निराकार रूप विचित्र, शिव बाबा निराकार रूप विचित्र, बाबा मेरो माता पिता, बाबा मेरो मित्र, बाबा मेरो माता पिता, बाबा मेरो मित्र। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। ज्ञान सागर बाबा हजूर ने, ज्ञान सागर बाबा हजूर ने, सच्चा गीता ज्ञान दिनु भो, प्रेम सागर बाबा हजूर ने, गिरे का मान दिनु भो, ज्ञान सागर बाबा हजूर ने, सच्चा गीता ज्ञान दिनु भो, प्रेम सागर बाबा हजूर ने, गिरे काले मान दिनु भो। प्रकट हुनु भयो आज सपना सचित्र, प्रकट हुनु भयो आज सपना सचित्र, बाबा मेरो माता पिता, बाबा मेरो मित्र, बाबा मेरो माता पिता, बाबा मेरो मित्र। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। योगेश्वर बाबा हजूर ने, योगेश्वर बाबा हजूर ने, राजयोगी जीवन दिनु भो, पतित पावन बाबा हजूर ने, 5 बीघा को दाना लिनु भो, योगेश्वर बाबा हजूर ने, राजयोगी जीवन दिनु भो, पतित पावन बाबा हजूर ने, 5 बीघा को दाना लिनु भो, बनाउनु भो राजा मलाई थिए दरिद्र, बनाउनु भो राजा मलाई थिए दरिद्र, बाबा मेरो माता पिता, बाबा मेरो मित्र, बाबा मेरो माता पिता, बाबा मेरो मित्र। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम शान्ति। आज मिति 2077 साल असोज 8 गते बिहिबार सन् 24/9/2020 को बाबाको महावाणी छ। मुख्य सार: मीठे बच्चे, पुण्य आत्मा बन्नको लागि जति हुन सक्छ राम्रो कर्म गर, अलराउन्डर बन, दैवी गुण धारण गर। मीठे बच्चे, पुण्य आत्मा बन्नको लागि जति हुन सक्छ राम्रो कर्म गर, अलराउन्डर बन, दैवी गुण धारण गर भन्ने भागले कर्मले नै हामी पुण्य आत्मा पाप आत्मा बन्छौँ हैन। राम्रो कर्म गर्छौँ भने पुण्य आत्मा बन्छौँ, नराम्रो कर्म गर्छौँ त पाप आत्मा बन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ जति हुन सक्छ पुण्य आत्मा बन्नको लागि राम्रो कर्म गर भन्नुभयो। प्रश्न छ, कुन चाहिँ मेहनत गर्नाले तिमी बच्चाहरू पदमा पदमपति भन्छौ। कुन चाहिँ मेहनत गर्नाले तिमी बच्चाहरू पदमा पदमपति भन्छौ? के होला उत्तर? नराम्रो दृष्टिलाई पवित्र दृष्टि बनायो भने उत्तर सुन्नु बाबाको। सबैभन्दा ठुलो मेहनत हो विकारी दृष्टिलाई पवित्र दृष्टि बनाउनु। आँखाले नै धेरै धोका दिन्छ। आँखालाई पवित्र बनाउनको लागि बाबाले युक्ति बताउनु भएको छ। के युक्ति बताउनु भएको छ? आत्मा सम्झेर आत्मिक दृष्टिले देख्ने। बाबाले युक्ति बताउनु भएको छ। प्यारा बच्चाहरू, आत्मिक दृष्टिले हेर। शरीरलाई नहेर। म आत्मा हो। यो अभ्यास पक्का गर।
यही मेहनत द्वारा तिमी जन्म जन्मान्तरको लागि पदमपति बन्छौ। यति एउटा कुरालाई परिवर्तन गरे पनि हामी के बन्ने रहेछौँ? पदमा पदमपति बन्छौँ, हैन? फेरि सुन्नु उत्तर। सबैभन्दा ठुलो मेहनत हो विकारी दृष्टिलाई पवित्र दृष्टि बनाउनु। आँखाले नै धेरै धोका दिन्छ, है? सबैभन्दा धेरै धोका दिने कर्मेन्द्रिय मध्ये आँखा हो। त बाबा भन्नुहुन्छ आँखालाई पवित्र बनाउनको लागि बाबाले युक्ति बताउनु भएको छ। प्यारा बच्चाहरू, आत्मिक दृष्टिले हेर। शरीरलाई देख्यो भने त शरीरको भान आयो भने विकार आइहाल्छ, हैन? त्यसैले केलाई हेर? आत्मालाई हेर। आत्मिक दृष्टिले हेर्छौँ भने त पवित्र दृष्टि बन्छ। शारीरिक रूपमा हेर्छौँ भने फेरि विकारी दृष्टि जान सक्छ। शरीरलाई नहेर, म आत्मा हो, यो अभ्यास पक्का गर। यही मेहनतद्वारा तिमी जन्म जन्मान्तरको लागि पदमपति बन्छौ। गीत छ धीरज धर मनुआ धीरज धर, अब तेरे सुख के दिन आया कि आया। ओम शान्ति। यो कसले भन्यो? शिव बाबाले शरीरद्वारा भन्नुभयो। बाबाले हामीलाई आत्मिक स्थिति बनाउनको लागि शिव बाबाले भन्नुभयो मात्रै भन्नुहुन्न। कोद्वारा भन्नुभयो? शरीरद्वारा। कुनै पनि आत्मा शरीर बिना बोल्न सक्दैन। बाबा पनि शरीरमा प्रवेश गरेर आत्माहरूलाई सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, अब तिम्रो शारीरिक सम्बन्ध छैन। बाबाको बच्चा बन्यौ त शारीरिक सम्बन्ध भले मुखले, हैन, समाजमा बसेका छौँ व्यवहारिक रूपमा, हैन, हामीले मुखले भन्न सक्छौँ, तर दिलमा शारीरिक सम्बन्ध राख्नु हुँदैन। सबैसँग हाम्रो आत्मिक सम्बन्ध छ। सर्व सम्बन्ध अब कोसँग जोड्नु छ? एक शिव बाबासँग जोड्नु छ। यो हो आत्मिक सम्बन्ध। आत्मालाई ज्ञान मिल्छ परमपिता परमात्माबाट। देहधारी जति पनि छन् सबैले पढिरहेका छन्। बाबाको त आफ्नो शरीर छैन। थोरै समयको लागि यिनको आधार लिनुभएको छ। अब बाबा भन्नुहुन्छ आफूलाई आत्मा निश्चय गर। पहिलो पाठ नै के छ? आफूलाई आत्मा निश्चय गर्नु। तर धेरै बाबाको बच्चाहरू यही पहिलो पाठमा नै के हुनुहुन्छ? कमजोर हुनुहुन्छ। बाबा भन्नुहुन्छ बेहदको बाबाले हामी आत्माहरूलाई सम्झाउनुहुन्छ। उहाँ बाहेक यसरी अरू कसैले सम्झाउन सक्दैन, हैन? कसैले मिठे बच्चे आफूलाई आत्मा सम्झेर म पितालाई याद गर आजसम्म कसैले भन्न सकेको छ? सकेको छैन। त एक बाबा बाहेक यो कसैले पनि भन्न सक्दैन। आत्माले आत्मालाई कसरी सम्झाउन सक्छ? आत्माहरूलाई सम्झाउनको लागि परमात्मा आउनुपर्छ। उहाँलाई कसैले पनि चिनेका छैनन्। त्रिमूर्तिबाट पनि शिवलाई हटाइदिएका छन्। ब्रह्माद्वारा स्थापना कसले गराउनुहुन्छ? ब्रह्मा त नयाँ दुनियाँका रचयिता होइनन्। बेहदका बाबा सबैका रचयिता एक शिव बाबा नै हुनुहुन्छ। तर बाहिर दुनियाँमा के भन्छन्? सृष्टिकर्ता ब्रह्माजी भन्छन्। तर ब्रह्माद्वारा शिव बाबाले नै नयाँ सृष्टि रच्नुहुन्छ। त बाबा भन्नुहुन्छ ब्रह्मा पनि केवल अहिले तिम्रो पिता हुन्, फेरि हुन सक्दैनन्। त्यहाँ त लौकिक पिता मात्रै हुन्छन्। कहाँ? सत्ययुग त्रेतामा एक लौकिक पिता मात्रै हुनुहुन्छ। कलियुगमा हुन्छन् लौकिक पारलौकिक। अहिले संगममा लौकिक
अलौकिक र पारलौकिक पिता। एक शरीरलाई जन्म दिने लौकिक पिता, अर्को पारलौकिक ब्रह्म बाबा, अलौकिक पिता ब्रह्म बाबा र पारलौकिक पिता शिव बाबा। तीनवटा पिता हुनुहुन्छ संगम युगमा। बाबा भन्नुहुन्छ सुखधाममा मलाई कसैले याद नै गर्दैनन्। बाबाले विश्वको मालिक बनाउनु भयो, फेरि पुकार्छन् किन? विश्वको मालिक बनाउनु भयो, सुखै सुख दिनुभयो, त फेरि पुकार्ने आवश्यकतै परेन। त्यसैले भनाइ के छ? दुखमै सब सिमरण करे, सुखमै करे न कोही, सुखमै सिमरण करे तो दुख काहे की हो। सुखमा मान्छेले भगवानलाई याद गर्दैन। कति स्वार्थी मानिस छैन त हैन? दुःख पर्यो भने बल्ल याद गर्छ। सुखमा पनि भगवानलाई याद गर्ने हो भने दुःख हुने थिएन अरे। तर सतयुगमा बाबाले विश्वको मालिक बनाइदिनुहुन्छ, सुखै सुख दिनुहुन्छ, त्यहाँ कसैले पनि बाबालाई याद गर्दैनौ। त बाबा भन्नुहुन्छ त्यहाँ अरू कुनै खण्ड हुँदैन, केवल सूर्यवंशी नै हुन्छन्, चन्द्रवंशी पनि पछि नै आउँछन्। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू धैर्य गर, थोरै दिन बाँकी छन्। अब धेरै दिन छैन, अब त थोरैको पनि थोरै छ, एकदमै टुलेटको बोर्ड लाग्नै लागेको छ। तो बाबा भन्नुहुन्छ पुरुषार्थ राम्रोसँग गर, दैवी गुण धारण गरेनौ भने पद पनि भ्रष्ट हुन्छ। यो धेरै ठुलो चिट्ठा हो, ब्यारिस्टर सर्जन आदि बन्नु पनि चिट्ठा पढ्नु हो नि। धेरै पैसा कमाउँछन्, धेरै जना माथि हुकुम चलाउँछन्। जसले राम्रोसँग पढ्छ र पढाउँछ उसले उच्च पद पाउँछ। बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ। बाबालाई पनि घरिघरि भुल्छन्। बाबालाई याद गर्नाले नै हाम्रो विकर्म विनाश हुन्छ, हाम्रो सतयुगमा उच्च पद मिल्छ, आयु लामो, कति धेरै फाइदा छन् बाबालाई याद गर्नाले। तर घरिघरि बाबा भन्नुहुन्छ बच्चाहरूले भुल्छन्। मायाले याद गर्न भुलाइदिन्छ, ज्ञानलाई भुलाउँदैन। बरु भले ज्ञानलाई भुलाउँदैन तर याद गर्न भुलाइदिन्छ। बाबा भन्नुहुन्छ आफ्नो उन्नति गर्नु छ भने चार्ट राख, सारा दिनमा कुनै पाप कर्म त गरिन, नत्र 100 गुणा पाप बन्छ। पहिला अन्जानमा द्वापर युगमा कलियुगमा हामीले जब पाप कर्म गर्यो अन्जानमा त 1 गुणा भोग्नु पर्छ भने बाबाको बच्चा बनेर यदि कुनै पनि पाप कर्म गर्छौं भने 1 को 100 गुणा भोग्नु पर्छ। त कति ध्यान दिनुपर्छ कर्ममा त हैन? त बाबा भन्नुहुन्छ नत्र 100 गुणा पाप बन्छ। यज्ञको सम्हाल गर्नेहरू बसेका छन्, उनीहरूको राय सल्लाह अनुसार गर। भनिन्छ पनि जे खुवाउनुहुन्छ, जहाँ बसाउनुहुन्छ, बाँकी अरू आशाहरू छोडिदिनुपर्छ, नत्र पाप बन्दै जान्छ। हैन? इच्छाले के गर्छ? अच्छा बन्न दिँदैन। त्यसैले बाबाले भन्नुहुन्छ इच्छा मात्रमा विद्या। त आत्मा पवित्र कसरी बन्छ? यज्ञमा कुनै पनि पापको काम गर्नु हुँदैन। यहाँ तिमी पुण्य आत्मा बन्छौ। चोरी चकारी आदि गर्नु पाप हो नि। चोरी गर्नु पनि पाप हो। मायाको प्रवेशता हो। न योगमा रहन सक्छन्, न ज्ञानको धारणा गर्छन्। आफ्नो दिलसँग सोध्नु पर्छ, हामी यदि अन्धाहरूको लट्ठी बनेनौ भने के ठर्यौ? हैन? अन्धाहरूलाई लट्ठीले बाटो देखाउँछ हैन? त्यस्तै आज दुनियाँमा पनि सही मार्ग थाहा छैन, कहाँ जाने हो भड्किरहेछन्, तडपिरहेका छन्। ती अन्ध अज्ञान अन्धकारमा रहेकालाई त बाबा भन्छ तिमीले ज्ञानको लट्ठी दिने हो, त दिएनौ भने तिमी के ठर्यौ? सहारा बन्नेन भने के ठर्यौ? अन्धा नै भनिन्छ हैन? लट्ठी बनेन भने अन्धा नै भनिन्छ। यही समयको लागि नै गायन गरिएको हो धृतराष्ट्रका सन्तान। धृतराष्ट्रलाई अन्धो देखाउँछ, त्यो के हो? स्थूल आँखा अन्धो भएको रहन्छ। कुन रहेछ? ज्ञानको आँखा बन्द थियो। उनीहरू छन् रावण राज्यमा, तिमी छौ संगममा।
राम राज्यमा फेरि सुख पाउँछौ, परमपिता परमात्माले कसरी सुख दिनुहुन्छ कसैको बुद्धिमा आउँदैन। जतिसुकै राम्रोसँग सम्झाऊ तै पनि बुद्धिमा बस्दैन। यदि आफूलाई आत्मा सम्झन्छन् भने मात्रै परमात्माको ज्ञान पनि बुझ्न सक्छन्। आत्माले जस्तो पुरुषार्थ गर्छ त्यस्तै बन्छ। गायन पनि छ, अन्त्यकालमा जसले स्त्रीलाई सम्झन्छ उसले जन्म जन्म कस्तो योनि पाउँछ भनेको छ। बाबा भन्नुहुन्छ, जसले मलाई याद गर्छ उसले नै मलाई पाउँछ। हामीले जे सोच्छौँ नि त्यही नै बन्ने रहेछौँ कि हामी जस्तो स्मृति हामीले गर्छौँ त्यही नै हाम्रो कर्म हुन्छ, फेरि हामी त्यस्तै नै हामी बन्छौँ। त्यसैले हाम्रो स्मृति के हुनुपर्छ? श्रेष्ठ हुनु पर्यो, आत्मिक हुनु पर्यो। त बाबा भन्नुहुन्छ, नत्र धेरै सजा खाएर आउँछ। यदि बाबालाई याद गरेन भने बाबा भन्नुहुन्छ धेरै सजा खाएर आउँछ। सतयुगमा पनि होइन, त्रेताको पनि अन्त्यतिर आउँछ। आउन त आउने भयो, तर सतयुगमा पनि होइन, त्रेताको पनि अन्त्यतिर आउँछ। सतयुग त्रेतालाई भनिन्छ ब्रह्माको दिन। ब्रह्माको एउटै मात्र बच्चा त हुँदैनन्, ब्रह्माका त धेरै बच्चाहरू छन् नि। ब्राह्मणहरूको दिन फेरि ब्राह्मणहरूको रात हुन्छ। अहिले बाबा आउनु भएको छ रातबाट दिन बनाउन। ब्राह्मणले नै दिनमा जानको लागि तयारी गर्छन्। बाबा कति सम्झाउनुहुन्छ, दैवी धर्मको स्थापना त अवश्य हुनु नै छ, कलियुगको विनाश पनि अवश्य हुनु नै छ। त जसलाई भित्र अलिकति पनि शङ्का हुन्छ ऊ छोडेर भाग्छ। थोरै पनि संशय आउँछ भने त्यो थोरै संशयले उसलाई के गर्छ? भागन्ती बनाइदिन्छ। तर बाबा भन्नुहुन्छ, पहिला निश्चय फेरि संशय हुन जान्छ। कई बच्चाहरू पहिला निश्चय भएर आउँछन्, पछि फेरि संशय आएर भागन्ती पनि हुन्छन्। यहाँबाट मरेर फेरि पुरानो दुनियाँमा नै गएर जन्म लिन्छ, बिना शान्ति हुन्छ। बाबाको श्रीमतमा त चल्नु पर्छ नि। बाबाको श्रीमतमा चलेन भने फेरि संशय आउन थाल्छ अनि फेरि भागन्ती बन्छ। त बच्चाहरूलाई पोइन्टहरू त धेरै राम्रा राम्रा दिइरहनुहुन्छ। पहिला पहिला त सम्झाऊ, तपाईँ आत्मा हुनुहुन्छ, शरीर होइन, नत्र सारा चिट्ठा गुम हुन्छ। हुन त त्यहाँ राजा अथवा प्रजा सबै सुखी हुन्छन्, फेरि पनि पुरुषार्थ त उच्च पद पाउनको लागि नै गर्नुपर्छ। नयाँ दुनियाँमा राजा प्रजा सबै सुखी हुन्छन्, तर बाबा भन्नुहुन्छ उच्च पद पाउनको लागि पुरुषार्थ गर्नुपर्छ। जसको उच्च पद हुन्छ त उसले फेरि सजा पनि कम हुन्छ, सजा खाँदैन। जसको कम पद हुन्छ उसले सजा पनि धेरै खानुपर्छ फेरि। त यस्तो होइन सुखधाममा त गइहालिन्छ, होइन उच्च पद पाउनु छ, राजा बन्नको लागि आएका हौ नि। कोही प्रजा बन्न आएका हौ र हामी? सबैको इच्छा के छ? राजै बन्ने इच्छा छ। त्यो पनि फेरि सीताराम पनि होइन, लक्ष्मी नारायणै बन्ने इच्छा छ सबैको, होइन? त बाबा भन्नुहुन्छ फेरि त्यस्तै पुरुषार्थ गर्नु पर्यो। यस्तो बुद्धिमान पनि हुनुपर्छ, बाबाको सेवा गर्नुपर्छ। रुहानी सेवा नभए स्थूल सेवा पनि छ। कहीँ भाइहरूले पनि आपसमा क्लास चलाइरहन्छन्। एकजना बहिनी बेला बेलामा गएर क्लास गराउँछन्। वृक्ष बिस्तारै बिस्तारै वृद्धि हुन्छ नि। सेन्टरहरूमा पनि कति आउँछन्, फेरि चल्दा चल्दै हराउँछन्। विकारमा फस्नाले फेरि सेन्टरमा आउन पनि लाज लाग्छ। दिल खान्छ नि बाबाको बच्चा भएर विकारमा जान्छ अनि फेरि लाज लाग्छ आउन नि। सुस्त हुन पुग्छ त भन्छन् यो रोग लाग्यो। बाबाले सबै कुरा सम्झाउनुहुन्छ। आफ्नो जम्मा र घाटाको खाता दिनौ राख्ने, होइन? जसरी व्यापारीहरूले कति घाटा भयो कति फाइदा भयो दिनौ के गर्नुहुन्छ? खाता राख्नुहुन्छ, होइन? चेक गर्नुहुन्छ। त हामीले पनि के गर्नु पर्यो? अविनाशी कमाई मैले कति गरेँ, अविनाशी कमाईमा कति घाटा भयो
त्यो दिन के गर्नु छ, चेक गर्नु छ। आत्मा पवित्र बन्यो अर्थात् 21 जन्मको लागि जम्मा भयो। बाबकको याद गर्नाले नै जम्मा हुन्छ, पाप काटिन्छ। भनिन्छ नि, हे पतित पाउन बाबा आएर हामीलाई पाउन बनाउनुहोस्। यस्तो कहाँ भन्छन् र आएर विश्वको मालिक बनाउनुहोस्। के भनिन्छ, के भन्यो भक्तिमा, हे भगवान आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। त बाबा भन्नुहुन्छ, यो तिमी बच्चाहरूले नै जानेका छौ, मुक्ति र जीवन मुक्ति दुवै हुन् पावन धाम। तिमीलाई थाहा छ हामीले मुक्ति र जीवन मुक्तिको वर्षा पाउँछौँ। त मुक्तिको पनि वर्षा पाउँछौँ र जीवन मुक्तिको पनि वर्षा पाउँछौँ। त जीवन मुक्तिको वर्षा ब्राह्मण बाहेक अरू कसैले पनि पाउन सक्दैन। त बाबा भन्नुहुन्छ, जसले पुरा पढ्दैन ऊ अन्त्यमा पुरा पढाइ नपढ्नेवाला त्रेताको पनि कहिले आउँछ भन्नु बाबा? सुरुमै आए त हुन्थ्यो नि त्रेतामा नि, फेरि अन्ततिर आउँछ। स्वर्गमा त आउनु छ, सबै आफ्नो समयमा आउँछन्, सबै कुरा सम्झाइन्छ, तुरुन्तै त कसैले बुझ्दैनन्। यहाँ तिमीलाई बाबाको याद गर्नको लागि कति समय मिल्छ। जो पनि आउँछन् उनीहरूलाई यो बताऊ, पहिला आफूलाई आत्मा सम्झनुहोस्। आत्मा सम्झिनमा नै, आत्मा निश्चय गर्नमा नै हामीले जब आत्माको पाठलाई हामीले पक्का गर्छौँ भने अरू कुरा कुनै गाह्रो छैन, होइन? त बाबा भन्नुहुन्छ, जब आफूलाई आत्मा स्मृति गर्छौँ भने बाबाको याद पनि स्वतः आइरहन्छ। जब शरीरको भानमा आउनको कारणले नै बाबाको याद भुलिन्छ, विकर्म भइरहन्छन्, होइन? त्यसैले यो पाठलाई एकदमै पक्का गर्नु छ। त बाबा भन्नुहुन्छ, पहिला आफूलाई आत्मा सम्झनुहोस्। यो ज्ञान बाबाले नै दिनुहुन्छ। जो सबै आत्माहरूका पिता हुनुहुन्छ, आत्मा अभिमानी बन्नु छ। आत्माले नै ज्ञान धारण गर्छ। परमात्मा पितालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। फेरि सृष्टिको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। रचयिताको याद गर्नाले नै पाप भस्म हुन्छ। फेरि रचनाको आदि मध्य अन्त्यको ज्ञानलाई बुझ्नाले तिमी चक्रवर्ती राजा बन्छौ। फेरि अरूलाई पनि सुनाउनु छ। चित्र पनि तिमीहरूसँग छ, एउटा सारा दिन बुद्धिमा रहनुपर्छ। तिमी विद्यार्थी पनि हौ नि। हामी के हौ? गॉडली स्टुडेन्ट, होइन? ईश्वरीय विद्यार्थी। त धेरै गृहस्थीहरू पनि विद्यार्थी हुन्छन्। तिमीहरू पनि गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन्नु छ, पवित्र बन्नु छ। भाइ बहिनीको आपसमा कहिल्यै कुदृष्टि हुन सक्दैन। भाइ बहिनीमा कहिले कुदृष्टि हुन्छ? कलियुगमा त त्यो पनि हुन लागिसक्यो, होइन? कुदृष्टि राख्नेवालालाई के भनिन्छ? कुल कलङ्कित भनिन्छ। त हामी ब्रह्माको सन्तान आपसमा के भयो? हामी भाइ बहिनी भयो। त हाम्रो कहिल्यै पनि कुदृष्टि जानु हुँदैन। यो त ब्रह्माको मुख वंशावली हो। दृष्टिलाई पवित्र बनाउनको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ। के मेहनत सिकाउनु बाबाले? आत्मिक दृष्टिले हेर्ने, होइन? आफूलाई आत्मा सम्झने, सबैलाई आत्मा भाइको रूपमा देख्ने, शरीरलाई नदेख्ने, यो मेहनत गर्नु छ। आधा कल्पदेखि बानी परेको छ, त्यसलाई निकाल्न त धेरै मेहनत लाग्छ। आधा कल्पदेखि शरीरलाई हेर्ने बानी परेको छ, त त्यसलाई निकाल्न फेरि मेहनत पनि लाग्छ, छिटै पनि हुँदैन। सबैले लेख्छन् यो पोइन्ट जुन बाबाले सम्झाउनु भएको छ, दृष्टिलाई परिवर्तन गर्ने यो धेरै गाह्रो छ, होइन? जे कुरा पनि केही नगरिकन, केही पाउनको लागि केही गुमाउनु पर्छ, मेहनत नगरिकन केही फलको प्राप्ति हुँदैन। त यो मेहनत त गर्नु पर्यो नि, गाह्रो पनि छ। घरिघरि बुद्धि गइहाल्छ। कहाँ गइहाल्छ? शरीरकै भानमा गइहाल्छ, होइन? त्यसलाई हामीले घरिघरि के गर्नु पर्यो? फेरि आत्मिक रूपमा स्थित गर्नु पर्यो। धेरै सङ्कल्पहरू आउँछन्। अब आँखाहरूलाई के गरौँ?
सूरदासको उदाहरण दिन्छन् नि। सूरदासले के गरे? आँखा निकाले हैन, त्यो चाहिँ विकारी दृष्टि भएको। तर यो आँखा निकालेर, तर यो आँखाले त यो आँखाद्वारा विकारी दृष्टि राख्नेवाला त के हो? आत्मा हो नि, मन हो नि हैन त। मनमा शुद्ध पवित्र विचार राख्यो भने यो आँखाले पवित्रै दृष्टिले हेर्छ हैन त। बाबा भन्नुहुन्छ त्यो त एउटा कथा बनाइदिएका छन्, देख्यो आँखाले मलाई धोका दियो, त्यसैले आँखै निकालिदियो। अब त्यस्तो कुरा त होइन, आँखै निकाल्ने त होइन हैन। हामीले के गर्ने? हाम्रो सोचाइलाई परिवर्तन गर्ने हो हैन। शरीर देख्ने त्यो भानलाई, शारीरिक भानलाई खत्तम गर्ने हो, आँखालाई खत्तम गर्ने होइन। त बाबा भन्नुहुन्छ अब त्यस्तो कुरा त होइन, यी आँखाहरू त सबैका छन् तर विकारी छन्, यिनलाई पवित्र बनाउनु छ। यो मेरो श्रीमान हो, यो मेरो श्रीमती हो भने त्यो देहधारीको रूपमा हैन, दैहिक दृष्टि जानु भएन। यो पनि मेरो आत्मा भाइ हो। र ब्रह्मा बाबाले कति समय, त्यसै ब्रह्मा बाबा नम्बर 1 पद पाउनु श्रीकृष्णमा। बाबाले यति मेहनत गर्यो। यो जसोदा पनि आत्मा, यो जसोदा श्रीमती होइन, यो पनि के हो? आत्मा। यो नारायण छोरा पनि आत्मा, यो पनि आत्मा, यो नाति पनि आत्मा हैन। सबैलाई आत्मा आत्मा लेख्नुहुन्थ्यो अरे। कपीमा लेखेर भएन भनेर बाबाले भित्तामा जहाँ भेट्यो उहीँ लेख्नुहुन्थ्यो अरे कि ब्रह्मा बाबा। यति मेहनत गर्नुभयो त पहिलो नम्बरको पद पाउनु भयो। तपाईँ हामीले पनि मेहनत गर्यो भने नहुने कुरा त छैन हैन, गर्नु पर्यो मेहनत। त बाबा भन्नुहुन्छ मानिसहरूले सम्झन्छन् घरमा रहेर यो हुन सक्दैन, मान्छेहरूले सम्झन्छन् घरमा रहेर यो हुन सक्दैन। बाबा भन्नुहुन्छ हुन सक्छ, किनकि आम्दानी धेरै छ। घर गृहस्थमा रहेर कहाँ सकिन्छ र भन्ने हुन्छ नि भनाइ। त नसक्ने कुरा बाबाले त भन्नुहुन्न। नसक्ने भारी बुवाले छोराछोरीलाई बोकाउनुहुन्छ र आफूले ठुलो भारी बोकेर बच्चालाई सानो भारी बोकाउनुहुन्छ। त बाबा भन्नुहुन्छ त्यो सकिन्छ, तर जति मेहनत पनि त्यहाँ घर गृहस्थमा बसेर मेहनत पनि धेरै छ, त आम्दानी पनि धेरै हुन्छ। बाबा भन्नुहुन्छ आम्दानी पनि धेरै छ, तिमी जन्म जन्मान्तरको लागि पदमपति बन्छौ। आज मान्छेले विनाशी धन कमाउनको लागि कति मरिमेटी गर्छन् हो कि होइन? हेर्नुहोस् त, विनाशी धनको लागि। त्यो धनले सबै कुराको सुख त दिँदैन नि हैन। कति मरिमेटी ज्यान पनि फाल्न, नराम्रो कर्म गर्न पनि चुकाउँदैनन्। त बाबा भन्नुहुन्छ यसबाट त हामीलाई हेर्नुहोस् त सबै कुराको प्राप्ति हुन्छ। कति त्यो पनि एक जन्मको होइन, 21 जन्मको लागि त बाबाबाट वर्षा मिल्छ। त नगर्नु त छैन नि, गर्नु पर्यो हैन। त बाबा भन्नुहुन्छ त्यहाँ गिन्ती नै हुँदैन, कति प्राप्ति हुन्छ भन्ने गिन्ती नै गर्न सकिँदैन। आजकल बाबाले नाम नै पदमपति पद्मावती दिनुहुन्छ। तिमी अनगिन्ती पटक पदमपति बन्छौ। फेरि एक पटक मात्रै होइन, कल्प कल्प हामी पदमपति बन्छौँ। त्यहाँ गिन्ती नै हुँदैन। गिन्ती तब हुन्छ जब रुपैयाँ पैसा आदि निस्किन्छन्। त्यहाँ त सुन चाँदीका सिक्का काममा आउँछन्। पहिला राम सीताको राज्यमा सिक्का मिल्थे, बाँकी सूर्यवंशी राजाईको कहिल्यै पनि देखिएको छैन। चन्द्रवंशीको देखिएको छ। पहिला त सबै सुनकै सिक्काहरू थिए, फेरि चाँदीका, ती तामा आदिका त पछि निस्केका हुन्। तामाका कहिलेबाट निस्क्यो? द्वापरयुगबाट। त बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूले बाबासँग वर्षा लिन्छौ। सतयुगमा जुन रीति रिवाज चल्नु पर्ने हो त्यो त चल्ने नै छ। ओम शान्ति। शांति।
युगमा जुन रीतिरिवाज चल्नुपर्ने हो त्यो त चल्ने नै छ। तिमीले आफ्नो पुरुषार्थ गर, स्वर्गमा धेरै कम हुन्छन्, आयु पनि लामो हुन्छ। अकालमा मृत्यु हुँदैन। तिमीले सम्झन्छौ हामीले कालमाथि विजय पाउँछौ, मर्ने नाम नै हुँदैन। त्यसलाई भनिन्छ अमरलोक, यो हो मृत्युलोक। अमरलोकमा हाहाकार हुँदैन। कुनै वृद्ध मर्छ भने अझै खुसी हुन्छ, गएर सानो बच्चा बन्छ। हैन, मरेपछि अब जस्तै पुरानो कपडा फेरेर नयाँ कपडा लगाउँदा जति खुसी हुन्छ, त सतयुगमा पनि के थाहा हुन्छ, आत्मा मर्दैन। यो आत्माले नयाँ शरीर धारण गर्न गयो, न बच्चाको शरीर धारण गर्न गएको छ, यो पक्का हुन्छ। त्यसैले खुसी हुन्छ। यहाँ त मर्नु पर्यो भने रुन लाग्छन्। तिमीलाई कति राम्रो ज्ञान मिलेको छ, कति धारणा हुनुपर्छ। अरूलाई पनि सम्झाउनु पर्छ। बाबालाई कसैले हामीले रुहानी सेवा गर्न चाहन्छौँ भन्यो भने बाबाले झट्ट भन्नुहुन्छ, ठिक छ गर। बाबाले कसैलाई पनि मनाही गर्नुहुन्न। ज्ञान छैन भने बाँकी अज्ञान नै छ। अज्ञानताले गर्दा फेरि डिसर्भिस गरिदिन्छन्। होइन, बाबाको बच्चा त बन्यो, त ज्ञानले भरिएको छैन, अज्ञानता छ भने उसले के गर्छ, डिसर्भिस गर्न थाल्छ। फेरि सर्भिस त राम्रोसँग गर्नुपर्छ, तब नै त चिट्ठा मिल्छ। बाबाको सेवा त गर्छु भन्छ, तर ज्ञान भरिएको छैन, त अज्ञानता नै छ भने उसले फेरि के गर्छ, डिसर्भिस गर्न थाल्छ। ओम शान्तिमा बस्नेले यसो गर्ने, अनि फेरि आश्रममा वातावरण खराब गर्छ भने, डिसर्भिस गर्छ भने त्यसले सेवा गरेको भएन नि। होइन, त्यसैले बाबा भन्नुहुन्छ धेरै ठुलो चिट्ठा छ, यो हो ईश्वरीय चिट्ठा। तिमी राजा रानी बन्यौ भने तिम्रा नाति नातिनाहरू सबैले प्राप्त गर्छन्। यदि राजा रानी बन्ने पुरुषार्थ हामीले गर्छौँ भने हाम्रो प्रभावले नाति नातिनालाई शुद्ध प्रभाव पर्छ। त्यही भएर बाबुआमाले गरेको पुण्य कर्मले होइन छोरा नातिलाई पनि मिल्छ अरे। नराम्रो कर्म गर्छ भने छोरा नातिलाई पनि असर हुन्छ भनिन्छ। होइन, त्यसैले हेर्नु, हामीले राम्रो कर्म, हामी फलानु मेरो सम्बन्धी आएन, यो आएन भन्नु छैन। हामी सुध्रिनु छ पहिला। आफू बन्यो भने, हामी परिवर्तन भयो भने हाम्रो प्रभावले उनीहरू स्वतः नै आउँछन्। त्यसैले बाबा भन्नुहुन्छ, अच्छा, यहाँ त हरेकले आफ्नो कर्म अनुसार फल पाउँछ। कसैले धेरै धन दान गर्छ भने ऊ राजा बन्छ। बाबाले बच्चाहरूलाई सबै कुरा सम्झाउनुहुन्छ। राम्रोसँग बुझेर फेरि धारणा गर्नु छ, सेवा पनि गर्नु छ। संयोगको सेवा हुन्छ। कहीँ कहीँ भक्ति भाव भएकाहरू धेरै असल हुन्छ। बाहिर दुनियाँमा पनि यहाँ ज्ञान सुन्न आउने भन्दा भक्ति गर्ने आत्मा पनि धेरै के हुन्छन् भन्नुहुन्छ बाबा, असल हुन्छन्। धेरै भक्ति गरेका छन्, त्यसैले ज्ञान पनि राम्रो लाग्छ। अनुहारबाटै थाहा हुन्छ। धेरै भक्ति गर्नेवालालाई ज्ञान पनि राम्रो लाग्छ, त उसको राम्रो लाग्ने नराख्ने उसको अनुहारबाटै थाहा लाग्छ। सुनेर नै खुसी भइरहन्छन्। जसले बुझ्दैनन् उनीहरू त यताउता हेरिरहन्छन् वा आँखा चिम्लेर बस्छन्। राम्रो लाग्यो भने ध्यान दिएर खुसीको साथमा सुन्छन् भने नबुझ्ने आत्माहरू के गर्छ, घरि यता सुनाएको छ, यता उता थाहा लाग्छ नि यसले कतिको ध्यान दिएछ भने यताउता हेर्छ, कि त निदाएर बस्ला कि त यताउता हेर्छ। त बाबा भन्नुहुन्छ, बाबालाई सबै थाहा छ। होइन, देख्नुहुन्छ बाबाले माथि बसेर, बाबा सबै देख्नुहुन्छ। बाबाले नदेख्ने केही नि, ज्ञान सुनाउने बेला कसले कुन आत्माले कतिको ध्यान दिएर सुनेको छ, कोहीले आँखा चिम्लेको छ कि होइन, बाबालाई सबै थाहा हुन्छ। कसैलाई सिकाउँदैनन् भने मानौ केही पनि बुझेका छैनन्। एउटा कानले सुनेर अर्को कानले निकालिदिन्छन्। अहिले यही समय हो बेहदको बाबासँग बेहदको वर्षा लिने।
जति लिन्छौ त्यति जन्म जन्मान्तर कल्प कल्पान्तरसम्म मिल्छ, नत्र पछि धेरै पछुताउँछन्, फेरि सबैलाई साक्षात्कार हुन्छ। हामीले पुरा पढेनौँ त्यसैले पद पनि पाउन सक्दैनौँ। बाबुले साक्षात्कार गराउँदा यति पश्चाताप हुन्छ हेर्नु, न फेरि पढेर फेरि बन्छु भन्न मिलेको होइन। त्यसैले खुनको आँसु बगाउने भन्ने बाहिरीले होइन अरे, कसले हो? बाबाकै बच्चाले। त अब गएर दुनियाँ त थाहा नै भएन, बिचारोलाई थाहा नै छैन। थाहा पाइ पनि जाने पनि कर्म बिगार्नेले खुनको आँसु नबगाएर कसले बगाउँछ होइन। बाबा भन्नुहुन्छ अब गएर के बन्छौ? नोकर चाकर साधारण प्रजा, यो राजधानी स्थापना हुँदैछ। जस्तो गर्छन् त्यही अनुसार फल पाउँछन्। नयाँ दुनियाँको लागि केवल तिमीले नै पुरुषार्थ गर्छौ। मनुष्यले दान पुण्य गर्छन्, त्यो पनि यो दुनियाँको लागि। यो त साधारण कुरा हो। हामीले असल काम गर्यौं भने त्यसको अर्को जन्ममा राम्रो फल मिल्छ। तिम्रो त छ 21 जन्मको लागि, दुनिया त अर्को जन्मको लागि, एक जन्मको लागि गर्छन् दान पुण्य। हामीले यहाँ गर्छौं 21 जन्मको लागि। जति हुन सक्छ असल कर्म गर, अलराउन्डर बन, नम्बर 1 ज्ञानी आत्मा अनि योगी आत्मा हुनुपर्छ। नम्बर 1 हुनुपर्छ हैन। अस्ति नै यहाँ आउनुभएको थियो नि इन्डियाबाट के जो के रे नाम, गुन्डाबाट ब्रह्मकुमार पञ्चम सिंह डाकु के, उहाँ डाकु बन्नुभएछ। अनि देवीलाई पूजा गर्नुहुन्थ्यो, देवी म डाकु त बनिहालेँ, म यस्तो डाकु बन्नु कि नम्बर 1 डाकु बनु भन्नु अरे, भन्न नि नम्बर 1 नै भन्नुभयो। हामी यहाँ योगी आत्मा त हौ, हामीले के राख्नु पर्यो इच्छा? योगी त बने तर नम्बर 1 योगी बन्न सकौँ। त बाबाले भन्नुहुन्छ नम्बर 1 ज्ञानी, नम्बर 1 योगी आत्मा हुनुपर्छ। ज्ञानी पनि चाहिन्छ भाषण गर्नको लागि। महारथीहरूलाई बोलाउँछन् नि, जसले सबै प्रकारको सेवा गर्छन्। त्यसैले पुण्य त भइ नै हाल्छ। विषयहरू छन् नि, योगमा रहेर कुनै पनि के गर्नु हुँदैन। योगमा रहेर कुनै पनि काम गर्छौ भने राम्रो नम्बर मिल्छ। योगमा रहेर कुनै पनि काम त गर्छौ, योगमा रहेर गर्यो भने राम्रो नम्बर मिल्ने भयो। आफ्नो दिलसँग सोध्नुपर्छ, मैले सेवा गर्छु वा केवल खान्छु सोध्छु मात्रै। आफूलाई चेक गर। यहाँ त यो पढाइ छ, अरू कुनै कुरा छैन। तिमी मनुष्यबाट देवता, नरबाट नारायण बन्छौ। अमर कथा तिजरीको कथा यही हो। अमर कथा तिजरीको कथा सत्यनारायणको कथा यही नै हो हैन। बाबा भन्नुहुन्छ मनुष्यहरूले त गएर सबै झुटा कथाहरू सुन्छन्। त तेस्रो नेत्र त बाबाले सिवाय कसैले दिन सक्दैनन्। अहिले तिमीलाई तेस्रो नेत्र मिलेको छ, जसबाट तिमीले सृष्टिको आदि मध्य अन्त्यलाई जानेका छौ। यो पढाइमा कुमार कुमारीहरू धेरै अगाडि जानुपर्छ। चित्र पनि छ, कसैसँग सोध्नुपर्छ गीताको भगवान को हुनुहुन्छ। मुख्य कुरा नै यही हो, भगवान त एउटै नै हुनुहुन्छ, जसबाट वर्षा मिल्छ मुक्तिधामको। हामी त्यहाँ बस्नेवाला हौ, यहाँ पाठ खेल्न आएका छौँ। अब पावन कसरी बन्ने? पतित पावन त एक बाबा नै हुनुहुन्छ। पछि गएर तिमी बच्चाहरूको अवस्था पनि धेरै राम्रो हुन्छ। पुरुषार्थ गर्दै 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 गयौँ भने पछि बाबा भन्छ तिम्रो अवस्था धेरै राम्रो हुन्छ। बाबाले किसिम किसिमको ज्ञान दिनुहुन्छ। एक त बाबालाई याद गर्नु छ, अनि मात्र जन्म जन्मान्तरको पाप मेटिन्छ। आफ्नो दिलसँग सोध्नु छ, मैले कति याद गर्छु। चार्ट राख्नु राम्रो हो, आफ्नो उन्नति गर। आफै माथि दया गरेर आफ्नो चाल चलन हेर्दै गर। आफूले आफै माथि दया गर। यदि मैले गल्ती गर्दै रहे भने रजिस्टर खराब हुन्छ। यसमा दैवी चाल चलन हुनुपर्छ। गायन पनि छ, जे खुवाउनुहुन्छ, जहाँ बसाउनुहुन्छ,
जे निर्देशन दिनुहुन्छ त्यही गर्छु। निर्देशन त अवश्य तनद्वारा नै दिनुहुन्छ नि। स्वर्ग जाने द्वार यी अक्षर राम्रा छन्। यो द्वार हो स्वर्ग जाने द्वार। यो द्वार हो स्वर्ग जाने द्वार। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, नमस्ते बाबा। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, पुण्य आत्मा बन्नको लागि। के भन्नु थियो बाबाले पुण्य आत्मा बन्नको लागि? हैन, पुण्य आत्मा बन्नको लागि अरू सबै आशाहरूलाई छोडेर, पुण्य आत्मा बन्नको लागि अरू सबै आशाहरूलाई छोडेर यो पक्का गर्नु छ, यो पक्का गर्नु छ बाबाले जे खुवाउनुहुन्छ, बाबाले जे खुवाउनुहुन्छ, जहाँ बसाउनुहुन्छ, जहाँ बसाउनुहुन्छ, कुनै पनि पाप कर्म गर्नु छैन। कुनै पनि पाप कर्म गर्नु छैन। फेरि सुन्नु, पुण्य आत्मा बन्नको लागि अरू सबै आशाहरूलाई छोडेर यो पक्का गर्नु छ, बाबाले जे खुवाउनुहुन्छ, जहाँ बसाउनुहुन्छ, कुनै पनि पाप कर्म गर्नु छैन। दोस्रा पोइन्ट, ईश्वरीय चिट्ठा प्राप्त गर्नको लागि। ईश्वरीय चिट्ठा प्राप्त गर्नको लागि रूहानी सर्भिसमा लाग्नु छ। रूहानी सर्भिसमा लाग्नु छ। ज्ञानको धारणा गरेर, ज्ञानको धारणा गरेर अरूलाई पनि गराउनु छ। अरूलाई पनि गराउनु छ। राम्रो अङ्क लिनको लागि, राम्रो अङ्क लिनको लागि जुनसुकै काम पनि, जुनसुकै काम पनि यादमा रहेर गर्नु छ। यादमा रहेर गर्नु छ। फेरि सुन्नु, ईश्वरीय चिट्ठा प्राप्त गर्नको लागि रूहानी सर्भिसमा लाग्नु छ। ज्ञानको धारणा गरेर अरूलाई पनि गराउनु छ। राम्रो अङ्क लिनको लागि जुनसुकै काम पनि यादमा रहेर गर्नु छ। वरदान छ, स्नेहको बाणद्वारा, स्नेहको बाणद्वारा स्नेहमा घायल पार्नेवाला, स्नेहको बाणद्वारा स्नेहमा घायल पार्नेवाला, स्नेह र प्राप्ति सम्पन्न, स्नेह र प्राप्ति सम्पन्न लवलीन आत्मा भव। लवलीन आत्मा भव। फेरि सुन्नु,
स्नेहको बाणद्वारा स्नेहमा घायल पार्नेवाला स्नेह र प्राप्ति सम्पन्न लवलीन आत्मा भवको बाबाले वरदान दिनुभयो। विस्तार छ। जसरी लौकिकमा कोही कसैको स्नेहमा लवलीन छ भने चेहराबाट नयनबाट बाणीबाट अनुभव हुन्छ यो लवलीन छ, आसक्त छ। यस्तो स्टेजमा जब पुग्छौ तब जति आफूभित्र बाबाको स्नेह प्रकट हुन्छ त्यति नै स्नेहको बाणले अरूलाई पनि स्नेहमा घायल गर्छ। भाषणको बारेमा सोच्नु पोइन्ट दोहोर्याउनु यो स्वरूप होइन। स्नेह र प्राप्तिको सम्पन्न स्वरूप लवलीन स्वरूप होस्। अथोरिटी भएर बोल्नाले त्यसको प्रभाव पर्छ। बुझ्नुभयो के भन्नु बाबाले? जसरी लौकिकमा कोही कसैको स्नेहमा लवलीन छ भने चेहराबाट नयनबाट बाणीबाट अनुभव हुन्छ यो लवलीन छ, आसक्त छ हैन। कसैको देहधारीसँग प्यार छ, स्नेह छ भने उसको कसरी थाहा हुन्छ? उसको चेहराबाट हैन, नयनबाट, उसको बाणीबाट थाहा लाग्छ फलानुसँग के छ, आसक्त छ भन्ने कुरा बाहिर देख्नेलाई पनि थाहा लाग्छ। त्यस्तै बाबा भन्नुहुन्छ अब बाबासँग यस्तो स्टेजमा जब बाबासँग लवलीन स्टेज, जसरी देहधारीसँग लवलीन हुन्छ त्यस्तै बाबासँग यदि लवलीन स्टेजमा हामी पुग्छौँ तब जति आफूभित्र बाबाको स्नेह प्रकट हुन्छ त्यति नै स्नेहको बाणले अरूलाई पनि स्नेहमा घायल गर्छ। जस्तै दादीहरू उदाहरण हुनुहुन्छ हैन, दादीहरू बाबाको प्यारमा लवलीन हुनुहुन्छ,
म सुरुमा पहिलोपटक मधुवन जाँदा प्रकाश मणि दाइलाई देखेँ, यो आफ्नै कति प्यारले खिचेको के होला। उहाँसँग मैले टाढाबाट देखेछु है, नजिक पनि गएको छैन। तर जति उहाँ बाबाको प्यारमा लग्लिनुहुन्छ उसले हामीलाई पनि के गर्ने रहेछ, अरू अन्य आत्मालाई पनि घायल बनाउने रहेछ त्यो प्यारमा। तर बाबाले भन्नुहुन्छ त स्नेहको बाणले अरूलाई पनि स्नेहमा घायल गर्छ। भाषणको बारेमा सोच्नु, पोइन्टहरू दोहोऱ्याउनु यो स्वरूप होइन। जति पोइन्टहरू दोहोऱ्याउ, जति भाषणको बारेमा सोच्यो भने त्यो सोचेको बाहिरीले अनुभव गर्न सक्दैन। त बाबा भन्नुहुन्छ स्नेह र प्राप्तिको सम्पन्न स्वरूप लभलिङ स्वरूप होस्, अथोरिटी भएर बोल्नाले त्यसको प्रभाव पर्छ। स्लोगन सम्पूर्णताद्वारा समाप्तिको समयलाई समीप ल्याऊ। सम्पूर्णताद्वारा समाप्तिको समयलाई समीप ल्याऊ। त्यति हामीमा सम्पूर्णता आउँछ त्यति समयको समाप्ति नजिक आउँछ। सम्पूर्णताद्वारा समाप्तिको समयलाई समीप ल्याऊ। आजको मुख्य सार थियो, मिठे बच्चे पुण्य आत्मा बन्नको लागि जति हुन सक्छ राम्रो कर्म गर, अलराउन्डर बन, दैवी गुण धारण गर। प्रश्न थियो कुन चाहिँ मेहनत गर्नाले तिमी बच्चाहरू पदमा पदमपति बन्छौ? उत्तर सबैभन्दा ठुलो मेहनत हो विकारी दृष्टिलाई पवित्र दृष्टि बनाउनु। आँखाले नै धेरै धोका दिन्छ। आँखालाई पवित्र बनाउनको लागि बाबाले युक्ति बताउनु भएको छ। प्यारा बच्चाहरू आत्मिक दृष्टिले हेर, शरीरलाई नहेर। म आत्मा हो यो अभ्यास पक्का गर। यही मेहनतद्वारा तिमी जन्म जन्मान्तरको लागि पदमपति बन्छौ। गीत के थियो? धीरज धर मनुआ धीरज धर, अब तेरे सुख के दिन